हामीले चाहिँ है जस्तो के छ त भन्दाखेरि यो परीक्षेद दससम्मको बारेमा हिजोसम्म हामीले छलफल गरिसकेका छौँ अब हामी चाहिँ यो बेबारिसे काठ सम्बन्धी व्यवस्थाका बारेमा परिचेद एघारमा भएका कुराहरूको बारेमा यहाँ छलफल गर्दैछौँ बने दुई हजार छ भएको व्यवस्था जस्तो दफा उन्चालिसमा के भनेको छ भन्दा बेबारिसे काठको व्यवस्थापन यो बेवारिसे काट भनेको चाहिँ के, के हो त भन्दाखेरि कोही पनि वारिस नभएको अर्थात् कुनै पनि व्यक्तिको आफ्नो हक भोग नपुग्ने काठलाई हामी के भनिन्छ बेवारिसे काठ भनिन्छ वारिस नभएको वारिस भनेको के हो भन्दाखेरि कुनै पनि वारिस नामा भनिन्छ नि त्यो कुनै पनि व्यक्तिलाई अधिकार दिने कि है अधिकार नभएको भन्न खोजेको वारिस बेवारिसे भनेको काठको व्यवस्थापन अब यो उन्चालिसको एकमा के भनेको छ भन्दा कसैको कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलाले बगाइ ल्याएको नदी वा खोला खोला अथवा नदीले बगाएर ल्याएको त्यो बगाएर ल्याएर किनारा लागेको अड्केको वा डुबेको काठ वा व्यवहारिसी अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ प्रदेश सरकारको हुनेछ भनेर यसले लेखेको ले छ भनेपछि अब के हुने भयो त यो खोलामा रहे खोलाले बगाएको बगाएर ल्याएको किनारमा लागेको होइन अड्केको वा डुबेको काठ वा व्यवहारसी अवस्थामा रहेको कसैको पनि अधिकार नभएको कसैको पनि वारिस नभएको कुनै पनि व्यक्ति वारिस नभएको काठको अधिकार चाहिँ हाम्रो प्रदेश मन सरकारको हुनेछ भन्ने चा, कुरा चाहिँ यो यसले दिएको छ तपाईँहरूलाई यस्तो कुरा उसमा छोड्न सक्छ अब्जेक्टिभमा त्यही भएर यो स प्रदेश सरकारको हुनेछ उबो दफा एक बमजिङको काठको व्यवस्थापन तोकिए बमजिङ हुनेछ भनेको छ अब यो तोकियो बमोजिम कसरी व्यवस्थापन गरिनेछ भन्ने कुरा वन नियमावलीमा आएको छ अब हामी वन नियमावलीको बारेमा अहिले एकछिनमा हेरौँला जस्तो यहाँ चाहिँ राष्ट्रिय वन क्षेत्रभित्र नपर्ने विकास आयोजना तर्जुमा भन्ने कुराहरू छ यहाँ चाहिँ योभन्दा तल कतै लेखेको होला यसको व्यवहारिस काठको बारेमा हामी अलिकति यो वनयनका कुराहरू दफा उसम्म चाहिँ के भन्छ अडचालिससम्म पढौँ त्यसपछि अनि यो हिमावलीमा भएका कुराहरू छलफल गरौँला है यस्तो है अब अब चालिसमा के भनेको छ हक उप कारबाही भनेको कसैले उन्चालिस बमजिन व्यवारिसी अवस्थामा रहेको काठको स्वामित्व रहेको प्रमाणसहित माग गरेमा भनेको जसरी यो चाहिँ कुनै यो खोलाले बगाएको अड्केको किनारा लागेको होइन डुबेको खोलामा डुबेको काठ अथवा व्यवहार चाहिँ काठको बारेमा कसैले यो काठ चाहिँ मेरो हो होइन यो चाहिँ मेरो यसरी मैले यो ठाउँबाट किनेको अथवा यो प्रमाणहरूसहित उसले चाहिँ त्यो काठमा लागेको टाँचाहरू प्रमाणहरू लेखेका नम्बरहरू सहित उसको चाहिँ प्रमाणसहित माग गरेमा सो सोसम्म त्यस्तो व्यक्तिको हक पुग्ने देखिएमा भनेको जाँचबुझ गर्दाखेरि उसले फेसफेस गरेको प्रमाण र त्यो काठमा भएका कुराहरू म्याच खाएमा होइन मिलेमा त्यस्तो काठलाई चाहिँ निजलाई हस्तान्तरण गरिनेछ पुग्ने देखेमा भनेको छ र दुईमा व्यवहारीय काठको हकदाबी तथा सो उपको कारवाही सम्बन्धी अन्य व्यवस्था तोके बमलिङ हुनेछ भनेको छ अब यसमा के के कुराहरू पेस गर्नुपर्छ के के प्रमाणहरू मिलेमा यो चाहिँ त्यो व्यक्तिको ठहर भएर उसलाई दिन सकिनेछ भन्ने चा, बारेमा चाहिँ अब यो नियमावलीमा लेखिएको छ त्यसको बारेमा हामी नियमावलीमा छलफल हेर्नेछौँ अहिले एकछिनमा है अब हामी चाहिँ यो परिचेद बाह्रको बारेमा कुरा गरौँ अब एकचालिस नम्बरमा वनको भू उपयोग परिवर्तन नगरिने हेर्नुहोस् है वन क्षेत्रको भू उपयोग अब यो भू उपयोग भनेको के हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो कि जस्तो यो वन क्षेत्रको भू उपयोग भनेको यो ब यो एउटा कुनै जग्गा छ यसलाई चाहिँ केमा प्रयोग गरिएको छ कि जस्तो यो ठाउँलाई हामीले के गर्छौँ यतिमा हामी कृषि बाली लगाएको छौँ यो यसको भू उपयोग के भयो त कृषि भयो हेर्नुहोस् है यसको भू उपयोग के भयो त कृषि हुने भयो भने अब यहाँ चाहिँ हाम्रो के छ त वन छ भने यसको भू उपयोग भनेको वन भयो के हो यो वन क्षेत्रको भू उपयोग केमा त वन क्षेत्रको भू उपयोग परिवर्तन नगर्ने भनेको वन भएको क्षेत्रलाई वन बाहेक अर्को उपयोगमा चाहिँ लगिने छैन भनेको त्यो जमिनलाई केमा हामीले प्रयोग गरेका छौँ त्यसलाई चाहिँ उपयोग भनिन्छ भने अर्को जमिनको कभर भन्छ कि ल्यान्ड कभर भन्छ अर्को चाहिँ ल्यान्ड युज भन्छ कि दुइटा हुन्छ क्या एउटा ल्यान्ड कभर होइन ल्यान्ड कभर भनेको चाहिँ के हो भन्दाखेरि ल्यान्ड कभर जस्तो हाम्रो चाहिँ नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम भनेको छ है एउटा ल्यान्ड कभर अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो ल्यान्ड कभर अनि त्यसपछि चाहिँ हाम्रो के छ त अर्को भन्दाखेरि ल्यान्ड युज यो दुइटा कुरा चाहिँ छुट्टा छुट्टै कुराहरू हुन् क्या तपाईँहरूले बुझ्नुपर्छ ल्यान्ड कभर भनेको यो एउटा चाहिँ अब ऊ छ यहाँ चाहिँ अब केमा चाहिँ यो प्रयोग गरिएको छ जस्तो यो केमा हो यो केले ढाकेको छ के यो भाग केले ढाकेको छ अनि यो भाग केले ढाकेको छ होइन यो चाहिँ अब हाम्रो मानौँ वनले ढाकेको छ यो ल्यान्ड र वनमा पनि के छ त हामीले चाहिँ मुख्यतया नेपालको ल्यान्ड कभर बन्दा एघारवटा क्लासमा विभाजन गरेका छौँ कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्ला नेपालको ल्यान्ड कभर के अरे ल्यान्ड यु ल्यान्ड कभर यो ल्यान्ड कभर है यो भनेको ल्यान्ड कभर हो यो भनेको ल्यान्ड युज हो केमा प्रयोग गरिएको छ है अब के भयो त भन्दा ल्यान्ड कभर एघारवटा क्लासमा हामीले विभाजन गरेका छौँ यो चाहिँ हाम्रो के भयो त वन भयो अब यो चाहिँ हाम्रो के हुनसक्छ भन्दा चा। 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 यो चाहिँ हाम्रो कृषि हुनसक्छ ल्यान्ड युज भने यो केमा भइरहेको छ होइन ल्यान्ड कभर चाहिँ के छ कृषि छ कृषिको कभर भयो यो चाहिँ हाम्रो अर्को कभर अब ल्यान्ड युज भनेको चाहिँ यसलाई चाहिँ केमा प्रयोग गर्न सकिन्छ के अब यो कृषि भएको ठाउँलाई हामीले चाहिँ वनमा पनि बनाउन सक्यो नि प्रयोग त यसको गर्न सक्यो नि त्यो है अनि यो वन भएकोलाई कृषिमा पनि लानु सक्यो नि यसको ल्यान्ड युज प्रयोग केमा गर्न सकिन्छ त्यो चाहिँ ल्यान्ड युज भयो जस्तो अब कुनै एउटा हाम्रो के छ भन्दाखेरि यो एकदम यो भिरालो जमिन छ यो भिरालो जमिनमा त हामी कृषि गर्न सक्दैनौँ यसको ल्यान्ड क्यापाबिलिटी अथवा ल्यान्ड युज चाहिँ यो होइन ल्यान्ड युज चाहिँ गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि हाम्रो वन अथवा चाहिँ वाइल्ड लाइफ फार्मिङ गर्ने यसको क्यापेसिटी हो क्यापाबिलिटी क्लास र ल्यान्ड युज अथवा ल्यान्ड कभर भनेको केले ढाकेको के? छ यसरी चाहिँ यो कुराहरू हुन्छ है अब यो कुरा भइसकेपछि अब हामीले के भन्यो त्यसले भन्दाखेरि एकचालिसमा वनको कुनै पनि भाग वन क्षेत्रको भू उपयोग परिवर्तन हुने गरी प्रयोग गर्ने छैन भनेको के भयो त भन्दाखेरि यो हाम्रो वन छ मानौँ के छ त भन्दाखेरि यो चाहिँ हाम्रो वन छ होइन यो वन छ हाम्रो यो वनको कुनै पनि भाग चाहिँ भू उपयोग यहाँ चाहिँ वन छ भने वनलाई हामीले के बनाइने छैन कृषि भू उपयोग भने कृषि बनाइयो भने परिवर्तन भयो कि यसको भू उपयोग चाहिँ के भयो परिवर्तन भयो अथवा यसलाई झाडीमा बनाइयो भने पनि त्यो बनाइयो एउटा क्लासबाट अर्को हाम्रो वन भन्ने एउटा क्लास छ एघारवटा क्लासमध्ये हामीले जुन ल्यान्ड ल्यान्ड कभर मोनिटरिङ सिस्टममा हो त्यो चाहिँ एघारवटा क्लासको एउटाबाट अर्कोमा नलगिने कि एघारवटा त्यो त अब आफ्नो अनुसार हुन्छ एउटा चाहिँ हामीले बनाएको चाहिँ एघारवटा भनेर मैले भनेको कुनै पनि भाग के भू परिवर्तन गर्ने छैन अब राष्ट्रिय वनको भनिसकेपछि हाम्रो के हुन्छ त भन्दा हामीले के बुझ्नुपर्छ सरकारद्वारा व्यवस्थित वन सामुदायिक वन वन संरक्षण क्षेत्र साझेदारी वन धार्मिक वन कबुलियती वन यी तिनवटा के अरे छवटै हाम्रो चाहिँ राष्ट्रिय वनका कुनै पनि भागलाई हामीले के गर्ने छैन वन क्षेत्रको भू उपयोग परि परिवर्तन गर्ने छैन पहिला जे छ त्यसमा नै हामीले गर्नु पऱ्यो भू उपयोगलाई चाहिँ परिवर्तन गर्न भएन भन्ने कुरा तर पूर्वाधार विकासको लागि नेपाल सरकारको निर्णय बमोजिम कुनै आयोजनालाई उपलब्ध गराएको वन क्षेत्रको हकमा यो लागु हुने छैन भनेको यो वन क्षेत्र छ भने अब कुनै एउटा नेपाल सरकारले यो दफा बयालिस यहाँ छ है दफा बयालिसको अनुसार वन क्षेत्र प्रयोग गर्यो भने यसमा चाहिँ त्यसलाई प्रयोग भयो कि जस्तो चाहिँ अब यो हाम्रो वन थियो यो वनलाई काटेर के भयो त यो हाम्रो यसमा चाहिँ के भयो त हाइटेन्सन लाइन बनाइयो यसको चाहिँ वन क्षेत्र प्रयोग चाहिँ के भयो त उपयोग चाहिँ परिवर्तन भयो कि भू उपयोग चाहिँ परिवर्तन भयो पहिला बन्द थियो अहिले के भयो त हाइड्रेसन लाइनको क्षेत्र भयो यहाँ अब हाइड्रेसन लाइनको पनि के हुन्छ त साना साना अब हाम्रो पोथरापोथी -पोत्र रुखहरू हुन्छ बढ्ने बित्तिकै काटिन्छ यसरी चा, चाहिँ यो के भयो त एउटा उसमा परिवर्तन भयो तर नेपाल सरकारले निर्णय गरेर यस्तो गरेको बाहेक अरूमा गरिने छैन भन्ने कुरा गर्यो जुन चाहिँ दफा बयालिस बमोजिङ प्रदान गरेको आयोजना परियोजनाहरूको हकमा चाहिँ यो लागू हुने छैन अरूको हकमा चाहिँ लागु हुनेछ भन्ने कुरा यसले गरेको है अब दफा बयालिस मुख्य रूपमा के हो यो भन्दाखेरि यो कुरा चाहिँ तपाईँहरूलाई लङ <coughs> एन्सर <long> क्वेसनमा <answer question laughs> पनि सोध्न सक्ने कुराहरू हो नेपालमा अन्य क्षेत्र वन क्षेत्र चाहिँ अन्य क्षेत्रमा प्रयोग दिने प्रावधानको बारेमा वन यन र कस्तो किसिमको चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा सोध्न सक्छ है र यसका अब अब्जेक्टिभमा सोध्न सक्ने त कुराहरू छँदैछन् यसबाहेक पनि सब्जेक्टिभमा पनि सोध्न सक्ने एउटा प्रबल सम्भावना भएको क्षेत्र चाहिँ यो राष्ट्रिय वन क्षेत्रको प्रयोग पनि हो हेर्नुहोस् है अब वन क्षेत्रको प्रयोगमा एसएनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेको राष्ट्रको प्राथमिकता प्राप्त आयोजना यो यसको बारेमा कसले भन्छ भन्दाखेरि हाम्रो राष्ट्रिय योजना आयोगले यो आयोजनाहरू चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो भनेर चाहिँ लेख्ने गरेको छ के है अनि अब हाम्रोमा के छ भन्दाखेरि यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनालाई बाहेक अरूलाई बचित प्रयोग गर्न दिइने छैन भनिन्छ नि जस्तो यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगानी बोर्डबाट स्वीकृत भएको आयोजना लगानी बोर्ड छ नेपाल सरकारको त्यो लगानी बोर्डले स्वीकृत गरेको आयोजनाहरू हुन्छ अर्को चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्छ के राष्ट्रिय गौरवको आयोजना भनेर नेपाल सरकारले तोकेको हुन्छ यी तिनवटा बाहेक अरू आयोजनाको लागि हामीले वन क्षेत्र चाहिँ के भन्छ स्वीकृत गर्ने छैन भनेको छ अब हेर्नुहोस् है यो पनि कस्तो अवस्थामा भन्दा यो तिनवटा आयोजना तपाईँहरूलाई परीक्षामा भोलि सोध्न सक्ने अब्जेक्टिभ क्वेसनमा कस्तो अवस्थामा चाहिँ ने वन क्षेत्र प्रयोग गर्न दिन सकिने छ जस्तो चाहिँ दफा भयो हजार चाहिँ नेपाल वन क्षेत्रको भू उपयोग परिवर्तन गर्ने छैन भन्ने कुरा उल्लेख गरिएको छ तर तलका देखाएका मध्ये कुन अवस्थामा कुन कुन अवस्थामा चाहिँ वन क्षेत्र प्रयोग गर्न दिइ दिन सकिनेछ नेपाल सरकारको उसमा भन्ने कुरा भन्न सक्छ जस्तो एउटा हाम्रो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अर्को चाहिँ हाम्रो लगानी बोर्डबाट स्वीकृत भएको आयोजना राष्ट्रिय गौरवका आयोजनाहरू है राष्ट्रिय गौरव गौरवका आयोजनाहरू यस्ता किसिमका आयोजनाहरूमा हाम्रो के गरिन्छ त भन्दाखेरि यो अनि यस्ता किसिमका आयोजनाहरूमा चाहिँ हामी सञ्चालन गर्नलाई चाहिँ के गरिन्छ त भन्दाखेरि यो चाहिँ दिइन्छ तर अब सञ्चालन गर्दाखेरि चाहिँ यो ना ना यो यो अब यो राष्ट्रिय प्राथमिकता आयोजना लगानी बोर्डको स्वीकृत भएको आयोजना राष्ट्रिय गौरवको आयोजना सञ्चालन यी तिनवटा आयोजना सञ्चालन गर्न वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य विकल्प नभएमा भनेको यो एउटा चाहिँ क्षेत्र छ अनि जुन क्षेत्रमा के छ त भन्दाखेरि हाम्रो यहाँ चाहिँ अब हाम्रो के छ त भन्दाखेरि यो एउटा अलिकति हिमाली जस क्षेत्र पनि छ चा, यहाँ चाहिँ अब हाम्रो यहाँबाट एउटा खोला आइरहेको छ यो खोलालाई चाहिँ यहाँबाट लिएर आउनु छ मानौँ अथवा यहाँबाट चाहिँ टनेल बनाएर निकाल्नु छ यो ठाउँमा होइन हा। जस्तो हाम्रो के हुन्छ विद्युत आयोजना बनाउँदाखेरि खोलालाई माथिबाट गरेर टर्बाइन घुमाएर हाम्रो चाहिँ बिजुली निकाल्नुपर्ने हुन्छ यस्तो किसिमको अवस्था छ यो अवस्थामा चाहिँ हाम्रो यहाँ कुनै निजी आबादी जग्गाहरू पनि छैन वनै क्षेत्र मात्र छ के यहाँ चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अब हाम्रो यहाँ वनै क्षेत्र मात्र छ है वन क्षेत्र मात्र छ वन क्षेत्र प्रयोग गर्नुको यहाँ विकल्प नै छैन वन क्षेत्र बाहेक अरू क्षेत्र नै छैन हो यो वन क्षेत्र प्रयोग गर्नुको विकल्प नै नभएमा अरू विकल्प छ भने यस्ता किसिमका आयोजनाहरूलाई पनि के गरिन्छ त भन्दाखेरि अर्को विकल्प प्रयोग गर्नमा चाहिँ प्रोत्साहन गरिन्छ प्रोत्साहन गरिन्छ र अब वन क्षेत्र प्रयोग गर्नेको विकल्प नै नभएमा यस्ता आयोजना सञ्चालन गर्नु गर्दाखेरि वन क्षेत्र प्रयोग गर्नुको विकल्प नै नभएमा हेर्नुहोस् है अन्य कुनै विकल्प नै नभएमा र अब प्रचलित कानुन बमोजिम अब प्रचलित कानुन भनेको हाम्रो वातावरण संरक्षण एन दुई हजार छ बमोजिम है भनेपछि यो कस्तो छ त भन्दाखेरि राष्ट्रिय प्राथमिक प्राथमिकता प्राप्त आयोजनाहरूमा जुन चाहिँ यो गरिएको छ त्यो आयोजना विकल्प नभएमा र त प्रचलित कानुन भनेको हाम्रो वातावरण संरक्षण ऐन अनुसार वातावरणीय परीक्षणबाट त्यसले वातावरणीय परीक्षण भनेको अब हाम्रो यो आयोजना कत्रो हैसियतको छ कत्रो उसको छ क्या त्यो आयोजनाको क्षमता अनुसार हामीले के गर्ने वातावरणीय अध्ययन गर्ने हो कि वातावरणीय प्रभाव मूल्याङ्कन इआइए गर्ने हो कि प्रारम्भिक वातावरणीय मूल्या के अरे अध्ययन भनेको आइई गर्ने हो के गर्ने हो यो तिनवटा मध्ये त्यस्तो किसिमको वातावरण अध्ययन परीक्षणबाट यो योजना भनेको माथिका यी तिनवटा योजनाहरू जुन चाहिँ त्यो योजना चाहिँ अब के हुन्छ कि बाटो बनाउने काम हुनसक्छ अनि खानेपानी आयोजना हुनसक्छ अथवा थुप्रै किसिमका आयोजनाहरू राष्ट्रिय गौरवको आयोजनाहरू के के हुनसक्छ जस्तो हाम्रो वनमा चाहिँ राष्ट्रिय गौरवको आयोजना के छ भनेर तपाईँलाई सोध्यो भने वन क्षेत्रमा राष्ट्रिय गौरवको आयोजना भनेको राष्ट्रपति चुरे मधेस संरक्षण विकास समितिद्वारा सञ्चालित राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यक्रम चाहिँ हाम्रो के हो त भन्दा राष्ट्रिय गौरवको आयोजना हो वनको है <coughs> त्यस्तो योजना सञ्चालन गर्नको भनेपछि वातावरणीय योज परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा के, के, के भन्दा उल्लेखनीय प्रतिकूल असर नपरेमा वातावरणमा के त उल्लेखनीय प्रतिकूल असर परेको देखिँदैन वातावरणमा प्रतिकूल असर नपर्ने देखिएमा के गर्न सक्छ त भन्दा नेपाल सरकारले कसले सक्छ त अब भन्दाखेरि पहिला पनि भनेको छ माथि नेपाल सरकारले सुरुमै हाम्रो नौ एकमा कतिमा कि सात एकमा के भनेको छ त भन्दाखेरि वन क्षेत्र प्रयोग गर्ने दिने अधिकार नेपाल सरकारलाई मात्र छ चा। कसलाई छैन त भन्दा अर्को हाम्रो प्रदेश सरकारलाई पनि छैन प्रदेश सरकारले सिफारिस मात्र गर्न सक्छ यस्तो कुनै पनि आयोजना परियोजना सञ्चालन गर्दा अथवा कुनै पनि कुराहरू गर्दा यस्तो किसिमको आयोजना सञ्चालन गर्दा अथवा कुनै पनि कामहरू गर्दा नेपाल सरकारले मात्र के गर्छ त भन्दाखेरि यो आयोजना परियोजनामा जग्गा दिने काम चाहिँ नेपाल सरकारले मात्र गर्न सक्छ हेर्नुहोस् है कुनै पनि उसले अरू प्रदेश सरकारले अथवा अरू कसैले त्यो आयोजना परियोजना सञ्चालनको लागि जग्गा दिन सक्दैन वातावरण प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारले त्यस्तो योजना सञ्चालन गर्नको निम्ति राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्न तोकिए बमोजिम स्वीकृति रहेछ भनेको छ अब तोकिए बमोजिमको प्रक्रियाहरू के के हो त भन्ने कुरा हाम्रो वन नियमावलीले प्रष्ट होला पहिला चाहिँ हाम्रो वन नियमावलीमा त्यति धेरै यसको प्रक्रियाहरू राम्रोसँग थिएन त्यही भएर हामीले यसको यो वन वन क्षेत्रको जग्गा अन्य क्षेत्रलाई प्रयोग गर्न दिने कार्यविधि बनाएर प्रयोग गरेका थियौँ कार्यविधि पनि यो चौहत्तर पचहत्तर छत्तरमा छुट्टा छुट्टै आएका थिए अब हाम्रो नियमावलीले अझ स्पष्ट पारेको छ जस्तो यो पहिला भएको कार्यविधिमा भएका कुराहरू हाम्रो यो एनले पनि यहाँ तल गएर प्रष्ट पारेको छ जति चाहिँ के भनेको छ भन्दाखेरि अहिले यहाँ म सबै त पहिला भनिहालेँ जस्तो एउटा कुनै आयोजना सञ्चालन कारणले गर्दाखेरि यो आयोजनाले यहाँ पाँच हेक्टर जग्गा लियो भने उसले यही क्षेत्र नजिकै कि यहाँनिर कस्तो किसिमको वातावरण छ यहाँनिर कस्तो किसिमको परिस्थिति प्रणाली छ यो ठाउँमा जस्तो किसिमको वातावरण परिस्थिति प्रणाली छ यो सँगै नजिकै उस्तै स्थानमा चाहिँ उति नै क्षेत्र चाहिँ किनेर अथवा किनेर जग्गा दिनु सक् दिनुपर्ने वा उनीहरूले जग्गा सकेसम्म किनेर जग्गा नै दिनुपर्ने जग्गा दिन नसक्ने भएमा चाहिँ यो जग्गाको मूल्याङ्कन गरेर यसको मूल्याङ्कन गर्ने आदि इत्यादि यसको कसरी गर्ने के गरी गर्ने भन्ने कुराको बारेमा नियमावलीमा स्पष्ट गरेको छ अहिले हामी त्यो हेर्छौँ पढ्छौँ भने यो पैसा पनि दिनुसक्छ र पैसा दिइसकेपछि उनीहरूले के गर्नुपर्छ त भन्दाखेरि यो जुन उसले दिएको यो क्षेत्र जग्गा होस् अथवा उसले किन्नको लागि पैसा दिएपछि किनिसकेको क्षेत्र होस् यो क्षेत्रमा वृक्षारोपण गरेर हुर्काउनु पनि पर्छ उनीहरूले त्यसको लागि पाँच वर्षसम्म हुर्काउनको लागि चाहिँ उनीहरूले के गर्नुपर्छ पैसा समेत दिनुपर्छ भन्ने कुरा चाहिँ गरेको छ अहिले हेरौँ हामी अब मैले फेरि बयालिस एकमा भएको कुरालाई फेरि तपाईँहरूले दोहोऱ्याएँ अब नेपाल सरकारले जग्गा अथवा चाहिँ वनको जग्गा कस्तो अवस्थामा मात्र प्रयोग गरिदिनु सक्छ भन्दा राष्ट्रिय गौरवको आयोजना है राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगानी बोर्डद्वारा लगानी स्वीकृत भएको आयोजना योजना राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्दा वन क्षेत्र प्रयोग गर्नुको प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा के रहेछ त भन्दा तिनवटा आयोजना सञ्चालन गर्दा वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा र प्रचलित कानुन बमोजिम जिम वातावरणीय परीक्षण गर्दा अथवा वातावरणीय परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारले त्यस्तो योजना सञ्चालन गर्नको लागि तोकिए गर्नको लागि राष्ट्रिय वनको कुनै पनि भाग तोकिए बमोजिम स्वीकृति दिन सक्ने छ भन्ने कुरा चाहिँ बयालिसको एकमा लेखेको छ है तपाईँहरूलाई बयालिसमा के को व्यवस्था छ भन्ने कुरा नि सोध्न सक्छ कस्तो कस्तो योजनालाई चाहिँ हामीले यो के गर्न सकिन्छ वन क्षेत्रको ऊ चाहिँ प्रदान गर्न सकिन्छ कस्तो अवस्थामा प्रदान गर्न सकिन्छ यति तिनवटा कुरा थाहा पाउनु यति एउटा के भन्दाखेरि तिनवटा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लगानी बोर्डबाट स्वीकृत आयोजना होइन अनि त्यसपछि चाहिँ अर्को चाहिँ के भनेको छ राष्ट्रिय गौरवको आयोजना यी तिनवटा आयोजनाहरू दिन सकिन्छ तर कस्तो अवस्थामा भन्दाखेरि वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य कुनै विकल्प नभएमा एउटा यो अवस्था अर्को चाहिँ दुईवटा अवस्थामा त दिन सकिन्छ एउटा वन क्षेत्र प्रयोग गर्नुको विकल्प अन्य कुनै विकल्प नभएमा त अर्को चाहिँ प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययनबाट त्यस्तो आयोजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा यी दुईवटा अवस्था आएमा मात्र नेपाल सरकारले दिन सकिनेछ भन्ने कुरा गरेको छ यति चाहिँ बुझ्नु पऱ्यो यी दुईवटा कुरा चाहिँ बुझ्नु पऱ्यो है अब दुईमा के भन्छ एक बमोजिम योजना सञ्चालनको लागि वन क्षेत्र उपलब्ध गराउँदा अब यो एक बमोजिमको यो यो अवस्था भयो होइन अघि मैले भने जस्तै एउटा ठाउँ छ जहाँ चाहिँबाट हामीले चाहिँ पानी हाइड्रो पावर बनिरहेको हाइड्रो पावर भनेको हाम्रो एउटा चाहिँ के हो त भन्दा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो हामीले यसलाई के भनेका छौँ त भन्दाखेरि नेपालमा भएका हाइड्रो पावरहरूलाई साना हाइड्रो पावरहरू तयार गर्ने साना ठुलाहरू होइन त्यस्तो योजनाहरूलाई चाहिँ नेसनल ग्रिडमा जोडेर हाइड्रो पावर अर्थात् विद्युत चाहिँ निकालेर त्यो विद्युतबाट चाहिँ त्यो विद्युत चाहिँ विदेश निकासी इन्डिया अनि लगायत बङ्गलादेशहरूमा बिक्री वितरण गरेर त्यसबाट राष्ट्रको आर्थिक समृद्धि र उन्नति गर्ने भन्ने हाम्रो राज्यको चाहिँ योजना छ चा, लक्ष्य छ त्यही अनुरूप चाहिँ यो किसिमको कुरा आएको है अब दफा एक गाउँमा चाहिँ त्यो चाहिँ राष्ट्रिय प्राथमिकता आयोजना हो हाम्रो जलविद्युत आयोजनाहरू तपाईँ हामी रसुवातिर गयो भने थुप्रो जताततै पाहाडहरूमा खोपिएका छन् एउटा खोलाको दस्टमा चाहिँ होल बनाएर खोला पानी निकालेर योजनाहरू बन्दैछन् थुप्रै किसिमका आयोजनाहरू है रसुवामा त्यस्तै अरू ठाउँमाहरू बन्छन् बमोजिम योजना सञ्चालनको लागि एक बमोजिम योजना सञ्चालनको लागि वन क्षेत्र उपलब्ध गराउँदा अब यो आयो यो माथिको आयोजना एकमा भएको आयोजना सञ्चालन गर्दाखेरि वन क्षेत्र प्रयोग गर्नुको अन्य कुनै विकल्प पनि भएन र प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययनबाट त्यो योजना सञ्चालन गर्दा चाहिँ वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने पनि पर देखिएन भने अब यो योजना सञ्चालन गर्नको लागि नेपाल सरकारले चाहिँ के दिन सक्ने भयो जग्गा दिन सक्ने भयो होइन त्यो जग्गा दिए पनि त्यसको स्वामित्व चाहिँ हस्तान्तरण भएको हुने छैन त्यसको स्वामित्व चाहिँ के हुन्छ नेपाल सरकारमै हुन्छ खालि त्यो जग्गाको हक भोग चलन गर्नलाई मात्र त्यो संस्थालाई दिएको है एक योजना सञ्चालनको लागि वन क्षेत्र उपलब्ध गराउँदा जति वन क्षेत्र प्रयोग गर्नुपर्ने हो अघि मैले भनेँ नि उनीहरूले चाहिँ कति वन क्षेत्र प्रयोग गर्नुपर्ने भनेको त्यति नै क्षेत्रमा रुख रोप्नको लागि सम्भव भएसम्म आयोजना स्थलको नजिकै पर्ने राष्ट्रिय वन क्षेत्रसँग जोडिएको र समान भौगोलिक र पारिस्थितिकीय क्षेत्रमा पर्ने वनको विकास गर्न सकिने भू बनोट भएको जग्गा उपलब्ध गराउनु पर्ने छ अर्को के भने वनको विकास गर्न सकिने यस्तो क्षेत्र उपलब्ध गराउनु भएन जस जसलाई चाहिँ हामीले वन क्षेत्रको रूपमा विकास गर्न नसकियोस् के जस्तो के भनेको छ भन्दाखेरि यो अब मैले अघि भनेको थिएँ जस्तै यो क्षेत्र एउटा चाहिँ के भयो त भन्दाखेरि हाम्रो एउटा यो क्षेत्र भयो यति क्षेत्र चाहिँ हामीले के गर्यौँ एउटा यो हाइड्रो पावरलाई उपलब्ध गराएको छौँ मानौँ यो क्षेत्र चाहिँ के भयो त भन्दाखेरि यो क्षेत्रमा चाहिँ यो क्षेत्र चाहिँ के छ त भन्दाखेरि हाम्रो यो पाँच हेक्टर छ मानौँ है पाँच हेक्टर छ यसको इको सिस्टम कस्तो छ भन्दाखेरि यो चाहिँ हाम्रो मानौँ कि यहाँ चाहिँ कस्तो किसिमको पारिस्थितिक प्रणाली छ भन्ने कुरा जस्तो चाहिँ यो चाहिँ अल्पाइन रिजन छ मानौँ एउटा उदाहरणलाई यो इको सिस्टम नभए पनि अल्पाइन भनेको एउटा जङ्गलको प्रकार हो यस्तो छ भने अब यसले के भन्यो भन्दाखेरि वन क्षेत्र प्रयोग गर्नुपर्ने हो कम्तीमा त्यति नै क्षेत्रमा यो यति नै क्षेत्रमा के यो यति पाँच हेक्टर छ भने पाँचै हेक्टर नै रोप्नको लागि सम्भव भएछ नि आयोजना स्थलको नजिकै सम्भव भएछ यो आयोजना स्थल छैन यसकै नजिकमै के हुनु पऱ्यो त योसँगै जोडिएको ठाउँमा यहाँ नै दिनु पऱ्यो कि यही क्षेत्रमा चाहिँ दिनुपऱ्यो जस्तो चाहिँ समान भौगोलिक क्षेत्र समान पारिस्थितिक प्रणाली यहाँ जस्तो किसिमको भौगोलिक क्षेत्र छ यहाँ जस्तो किसिमको पारिस्थितिक प्रणाली छ त्यस्तै किसिमको क्षेत्र चाहिँ र यो राष्ट्रिय वनको नजिकै हुनुपऱ्यो त्यो चाहिँ राष्ट्रिय वनसँग जोडिएको पनि हुनुपऱ्यो यो चाहिँ यो जग्गा चाहिँ मानव यहाँ चाहिँ राष्ट्रिय वन नभएर हाम्रो आबादी क्षेत्र कृषि क्षेत्र छ अनि त्यस्तो नभएर राष्ट्रिय वनसितै जोडिएको हुनुपऱ्यो है अनि यो क्षेत्र चाहिँ दिँदाखेरि वन विकास गर्न सक्ने हुनु पऱ्यो यो क्षेत्र यस्तो दियो कि यो पुरै भिरालो छ यहाँ चाहिँ वनमा बिरुवाहरू पनि रोप्न सकिँदैन केही गर्न सकिँदैन त्यो क्षेत्र चाहिँ खालि हाम्रो चाहिँ प्राकृतिक रूपमा जनावरहरू हिडुल गर्ने आदि इत्यादि मात्र छ भुट्यानहरू मात्र हुन्छ तर त्यहाँ चाहिँ के गर्न सकिँदैन भन्दाखेरि केही काम गर्न सकिँदैन भने हामीले चाहिँ त्यस्तो क्षेत्र चाहिँ दिनु भएन त्यो क्षेत्र दिँदाखेरि चाहिँ लगभग उस्तै समान प्रकृति र समान भौगोलिक क्षेत्र भएको र वन विकास गर्न सक्ने कस्तो क्षेत्र चाहिँ दिनुपर्ने छ भन्ने कुरा चाहिँ सोध्न सक्छ के अब त्यो अवस्थामा के भन्नु पर्यो त भन्दाखेरि यो तिनवटा कुरा गर्नु पर्यो जस्तो के भन्यो त आयोजना स्थलको नजिक पर्ने राष्ट्रिय वन क्षेत्रसँग जोडिएको समान भौगोलिक र पारिस्थितिकीय पारिस्थितिकीय क्षेत्र प्रणाली भएको क्षेत्र हुनु पर्यो हेर्नुहोस् है एउटा के हुनु पर्यो त आयोजना स्थल नजिकै पर्ने राष्ट्रिय वन क्षेत्रसँग जोडिएको समान भौगोलिक क्षेत्र र समान के हुनु पऱ्यो पारिस्थितिकीय प्रणाली र अर्को चाहिँ वन विकास गर्न सक्ने क्षेत्र हुनुपर्छ भनेको छ वन विकासको लागि उपलब्ध गराउनु पर्ने छ भन्ने कुरा चाहिँ गरिएको छ है भनेको छ यसरी चाहिँ यो कुरा भनेको छ अब यसमा अरू कुरा कुरा के कुरा गर्ने के नगर्ने भन्ने कुराहरू पनि यहाँ छन् हेरौँ है त हामी जस्तो अब के भनेको छ भन्दा तिनमा परदेश वा स्थानीय तहले कुनै विकास आयोजना सञ्चालन गर्दा अब प्रदेश अथवा स्थानीय तहले कुनै विकास आयोजना सञ्चालन गर्नु लागेको त्यो बेलामा पनि के भयो त भन्दाखेरि त्यो वन क्षेत्र प्रयोग गर्नुको विकल्प भएन वन क्षेत्र प्रयोग गर्नु पाए अन्य कुनै विकल्प नभएमा होइन यसमा पनि के भन्यो वन क्षेत्र प्रयोग गर्नुको कुनै विकल्प नभएमा र प्रचलित कानुन बमोजिम रा कानुन बहुजी वातावरणीय परीक्षणबाट त्यस्तो योजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा सो आयोजना सञ्चालन गर्दा वातावरण देखिएमा सो आयोजना सञ्चालन गर्न त्यस्तो क्षेत्र वन क्षेत्रको जग्गा प्राप्त गर्नको लागि नेपाल सरकार समक्ष अनुरोध गर्न सक्नेछ भनेपछि परदेश वा स्थानीय निकायले कुनै विकास आयोजना सञ्चालन गर्दाखेरि उनीहरूले परदेशले चाहिँ सिधै के गर्न सक्दैन भन्दाखेरि त्यो ऊहरू दिन सक्दैन परदेशले चाहिँ के गर्न सक्दैन भन्दाखेरि कुनै पनि नेले जग्गा प्रदान गर्न सक्दैन त्यो नेपाल सरकारमै आउनुपर्छ यसरी चाहिँ के भन्यो परदेशले कुनै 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 विकास आयोजना सञ्चालन गर्दा वा त्यो वन क्षेत्र प्रयोग गर्नुको अन्य कुनै विकल्प नभएमा र वातावरणीय परीक्षणबाट त्यस्तो आयोजना सञ्चालन गर्दा होइन वातावरणीय परीक्षणबाट वातावरण उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा चाहिँ स्व सञ्चालन गर्नको लागि वन क्षेत्र माग गर्नलाई चाहिँ प्रदेशले के गर् के गर्छ भने नेपाल सरकारसँग चाहिँ अनुरोध मात्र गर्नुसक्छ उसिता दिन सक्दैन है र उपदफा तिन बमोजिमको अनुरोधमा जग्गा प्राप्त भएमा यस दफाको अधीनमा रही नेपाल सरकारले त्यस्तो आयोजना कार्यान्वयन गर्नको लागि राष्ट्रिय वनको कुनै भाग प्रयोग गर्न स्वीकृति दिन सक्ने छ हेर्नुहोस् है र उपदफा दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि यहाँ उपदफा दुईमा के बनेको छ भन्दाखेरि त्यो कुनै आयोजना सञ्चालन गर्न नेपाल सरकारले जग्गा प्रदान गरिसकेपछि त्यस्तो आयोजनाले त्यो जति क्षेत्र चाहिँ प्रयोग होस् उति नै क्षेत्र समान राष्ट्रिय वनको नजिक पर्ने समान भौगोलिक क्षेत्र प्राथिक क्षेत्र वा वन विकास गर्ने क्षेत्र चाहिँ उपलब्ध गराउनु पर्ने छ भन्ने कुरा लेखिएको छ नि यसमा त्यो जेसुकै कुरा लेखेको भए तापनि दुई वा पाँच के भन्यो भने दुईमा जुन चाहिँ कुरो लेखिएको भए तापनि त्यस्तो जग्गा उपलब्ध हुन नसकेको अवस्थामा त्यस्तो आयोजना सञ्चालकले वन विकासको लागि जग्गाको व्यवस्था गर्नलाई आवश्यक पर्ने रकम उपलब्ध गराउनु पर्नेछ भनेको अघि जुन भनेको हाम्रो समान क्षेत्र समान भौगोलिक क्षेत्र परिस्थिति प्रणाली र वन विकास गर्न सक्ने क्षेत्र राष्ट्रिय वनको नजिकको उपलब्ध गराउनु पर्नेछ सामान्य क्षेत्रफलमा भनेको छ नि हो सो उपलब्ध गराउन नसकेमा चाहिँ चे, सो क्षेत्र बराबरको सो क्षेत्र चाहिँ चे, बराबरको चाहिँ आयोजना सञ्चालकले वन विकासको लागि चाहिँ जग्गा व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने रकम चाहिँ उपलब्ध गराउन पनि सक्ने छ भन्ने कुरा गरे यसमा है अब यो दु उपदभा दुईमा अघि उपलब्ध गराएको जग्गा त्यो आयोजना सञ्चालकले र पाँच बमोजिमको चाहिँ रकम उपलब्ध गरायो भने होइन बमोजिमको जग्गामा अब रकम उपलब्ध गराइपछि नेपाल सरकारले कुनै जग्गा किन्यो होइन जग्गामा पाँच वर्षसम्म रुख हुर्काउन तथा सम्भार गर्नको लागि आवश्यक पर्ने रकम त्यस्तो आयोजना सञ्चालकले उपलब्ध उपलब्ध गराउनु पर्नेछ कति वर्षसम्म भन्दा पाँच वर्षसम्म रुख हुर्काउन तथा मर्म सम्भार गर्नको लागि है अनि साथमा के भनेको छ भन्दा उपदफा एक बाउजिङ वन क्षेत्रको जग्गा उपयोग गर्न दिई दी, दिए बापत उपदफा पाँच र छ बिङ प्राप्त रकम <funziona> <चाँगारी है> दफा पैँतालिस बम्बीको कोषमा जम्मा गरिनेछ भनेको दफा पैँतालिसमा वन विकास कोषको व्यवस्था गरेको छ र यो दफा पैँतालिसमा व्यवस्था गरेको वन विकास कोषमा चाहिँ यो रकम चाहिँ जम्मा गरिनेछ भन्ने कुरा चाहिँ गरेको है, गरे है। र आठमा उपदफा एक बमोजिम वनको कुनै भाग प्रयोग गर्न स्वीकृति दिँदा कुनै व्यक्ति वा समुदायलाई कुनै हानी नोक्सानी हुने भएमा नेपाल सरकारले क्षतिपूर्तिको उपयुक्त व्यवस्था गरिदिनु पर्नेछ भनेको अब कुनै एउटा आयोजना सञ्चालन गर्दाखेरि चाहिँ मानव यो ठाउँको आयोजना चाहिँ नेपाल सरकारले दियो होइन यहाँनिर कुनै मान्छेको चाहिँ जग्गा अथवा केही पऱ्यो उनीहरूको घर भयो र उनीहरूलाई यसले चाहिँ नोक्सानी गर्ने भयो भने नेपाल सरकारले यसलाई चाहिँ उचित क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ भन्ने कुरा गरेको है यो चाहिँ को को के भयो त दफा बयालिसमा हाम्रो जग्गा दिने व्यवस्थाको बारेमा गऱ्यो जग्गा दिने व्यवस्था तिनवटा कुराहरूको लागि दिन सकिन्छ एउटा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अर्को चाहिँ लगानी बोर्डद्वारा स्वीकृत भएको आयोजनाहरू र अर्को चाहिँ राष्ट्रिय गौरवको आयोजना र यी आयोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ वन क्षेत्र प्रयोग गर्नुको अन्य के अरे वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य विकल्प नभएको अवस्थामा र त्यस्तो आयोजना सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययनबाट वातावरणीय अध्ययनबाट चाहिँ त्यस्तो आयोजना सञ्चालन गर्दा के भनेको छ त भन्दाखेरि वातावरणीय अध्ययनबाट त्यस्तो योजना सञ्चालन गर्दा चाहिँ वातावरण प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारले जग्गा उपलब्ध गराउन सक्ने भनियो त्यो जग्गा उपलब्ध गराए बाबत आयोजना सञ्चालकले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि वृक्षारोपण गरेर हुर्काउनको लागि चाहिँ राष्ट्रिय वन नजिकको समान भौगोलिक क्षेत्र समान परिस्थिति प्रणाली वा वन विकास गर्न सक्ने क्षेत्र चाहिँ समान क्षेत्र नै उपलब्ध गराउनु पर्ने छ भन्ने कुरा गरिएको छ र तिनमा चाहिँ के भनेको छ त भन्दाखेरि अब यो प्रदेश सरकार अथवा स्थानीय प्रदेश अथवा स्थानीय सरकारले पनि कुनै पनि आयोजनाहरू सञ्चालन गर्दा वन क्षेत्र प्रयोग गर्नु बाहेकको अन्य विकल्प नभएमा र प्रचलित कानुन बमोजिम वातावरणीय परीक्षणबाट त्यस्तो आयोजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर असर नगर्ने नपर्ने देखिएमा चाहिँ आयोजना सञ्चालन गर्नको लागि जग्गा प्राप्तिको लागि चाहिँ नेपाल सरकारसँग समक्ष लेखेर पठाउनु अनुरोध गर्न सक्ने सक्नेछ र स्वमोजिम नेपाल सरकारले चाहिँ स्वीकृति दिन सक्ने छ भनिएको छ र पाँचमा चाहिँ यदि त्यो जग्गा दिन नसक्ने भएमा दुई अनुसारको जग्गा दिन नसक्ने भएमा चाहिँ के गर्न सकिन्छ अरे भन्दाखेरि रकम रह दिन सकिन्छ र छमा चाहिँ यो दुई र पाँच बमोजिमकै उसको लागि चाहिँ वृक्षारोपण गरेर बोटबिरुवा हुर्काउन र मर्म समाज गर्नको लागि चाहिँ पाँच वर्षसम्म त्यो सम्बन्धित आयोजना सञ्चालकले के गर्नुपर्ने छ भन्दाखेरि पैसा उपलब्ध गराउनु पर्ने छ भन्ने कुरा गरेको छ यसरी उपलब्ध गराएको पैसा चाहिँ दफा पैँताल लिच बमोजिम स्थापना भएको वनविभाग कोषमा जम्मा गरिनेछ भनिएको छ र यदि त्यो आयोजनाहरू सञ्चालन गर्दा कुनै स्थानीय व्यक्ति अथवा कसैको चाहिँ हानि नोक्सानी भएमा त्यस बापतको क्षतिपूर्ति रकम चाहिँ उपलब्ध गराउनु पर्ने छ भन्ने कुरा चाहिँ लेखिएको छ अब त्रिचालिसमा के भनेको छ दफा त्रिचालिसमा भन्दाखेरि यो त्रिचालिसको कुरा र माथि भएको कुरामा एक दुईजना साथीहरूले मलाई यहाँ पनि पठाइराख्नु भएको थियो त्रिचालिसको कुरामा यस्तो होइन र सर भनेर भन्नुभएको थियो नझुकिने होला म यसलाई स्पष्ट पार्छु खनिज कार्यका लागि वनसित प्रयोग गर्न सक्ने के भन्यो भन्दाखेरि खनिज कार्यको लागि खनिजहरू छ जस्तै पेट्रोलियम खनिज कोइला खाने चुन खानी होइन ढुङ्गा खाने आदि यस्ता खानेहरू अथवा खनिज पदार्थहरू निकाल्नको लागि वन क्षेत्र प्रयोग गर्न सकिने भनेर त्रिचालिस दफा त्रिचालिसमा बन्यो अब एकमा के भनिसक्यो राष्ट्रिय वनभित्र खनिज पदार्थ भए नभएको अन्वेषण गर्नुपर्ने भयो यहाँ हेर्नुहोस् है भएको वा नभएको अन्वेषण भनेको को तलास गर्ने त्यहाँ छ कि छैन भनेर अध्ययन गर्ने के त्यहाँबाट निकाल्ने होइन अन्वेषण भनेको त्यो ठाउँमा चाहिँ खनिज छ कि छैन पेट्रोल खाने डिजेल खाने अथवा अन्य किसिमको खनिजहरू छ कि छैन भनेर हेर्ने अन्वेषण गर्ने भनेको इन्भेस्टिगेसन अथवा त्यो खोजनीति गर्ने भएमा सम्बन्धित निकायको अनुरोधमा प्रदेश मन्त्रालयले सोको लागि अनुमति दिन सकिन्छ सा। जस्तो के भन्यो भन्दाखेरि यो एउटा हाम्रो सुदूरपश्चिमको कैलालीको वन हो मानौँ है यो एउटा उदाहरण यो कैलाली जिल्लाको क्षेत्रफल नभए पनि अब यो कैलाली जिल्लाको यो घोडाघोडी नगरपालिकाको वार्ड नम्बर एकमा मानौँ जङ्गल छ कि छैन थाहा छैन एकमा है एकको कुनै ठाउँमा भनौँ अथवा यहाँनिर जङ्गलमा चाहिँ पेट्रोल खानी छ छरे भन्ने कुरा आधारमा कुनै एउटा संस्थाले अथवा कम्पनीले यहाँ चाहिँ पेट्रोल खानी छ कि छैन भनेर म अन्वेषण गर्छु हेर्न चाहन्छु भनेर निवेदन दिएमा यो प्रदेश मन्त्रालयले चाहिँ यहाँ हेर्नसम्मलाई दिने हो कि यहाँ छ कि छैन भनेर अध्ययन गर्न दिने हो यहाँबाट ढुङ्गा पेट्रोल अथवा केही निकाल्नको लागि उसले अनुमति दिन सक्दैन किन भन्दा अघि भनेको हाम्रो बयालिसको तिन अनुसार उसले अनुरोध गरेर मात्र पठाउन सक्छ बयालिसको तिन दफा बयालिसको तिन दफा बयालिसको एकमा व्यव त्यो व्यवस्था दुईमा उसले पैसा समान जग्गा दिनुपर्ने भन्ने व्यवस्था तिनमा चाहिँ प्रदेश मन्त्रालयले सञ्चालन गर्ने आयोजना योजनाको लागि चाहिँ अनुरोध गर्न सक्ने होइन अनि पाँचमा त्यस्तो जग्गा दिन सकेन भने पैसामा दिन सकिने छमा त्यो हुँच वर्षमा हुर्काउनलाई पैसा लिन सक्ने होइन सातमा त्यो बमीको पैसा वन विकास कोषमा जम्मा गर्नुपर्ने होइन यस्तो किसिमको प्रावधानहरू चाहिँ यसमा छ भने आठमा हानी नोक्सानी भएमा समुदाय अथवा जनतालाई हानी नोक्सानी भएमा नेपाल सरकारले उचित क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्ने भनेको छ हो यही व्यवस्था अनुसार गर्ने हो र त्रिचालिसको एकमा चाहिँ खनिज कार्य अन्वेषणको लागि चाहिँ प्रदेश मन्त्रालयले अनुमति दिनसक्छ भन्ने कुरा छ है र प्रदेश मन्त्रालयले खनिज अन्वेषण गर्न छ कि छैन भनेर हेर्न दिने हो त्यहाँबाट चाहिँ खनिज छ भने अब त्यो ढुङ्गा निकाल्नु पऱ्यो मानौ भने ढुङ्गा निकाल्न अथवा त्योबाट पेट्रोल निकाल्ने छ मानौ भने त्यो निकाल्नको लागि अनुमति चाहिँ नेपाल सरकारले नै दिने हो उसले प्रदेश सरकार मन्त्रालयले दिनु सक्दैन है प्रदेश सरकारले दिनु सक्दैन अब उपतफा एक बमोजिमको अन्वेषणबाट राष्ट्रिय वनभित्र सुन चाँदी तामा फलाम जस्ता खनिज पदार्थ रहेको पत्ता लागि उत्खनन गर्नु अन्वेषणबाट के ल के भयो अन्वेषणबाट यस्ता पदार्थहरू रहेको पत्ता लागि के गर्नु पर्यो त भन्दा उत्खनन गर्ने भने निकाल्ने गर्नु परेमा अब के भनेको छ त उत्खनन गर्नु परेमा गर्नु परेमा प्रचलित कानुन बमोजिम वातावरणीय परीक्षण गरी अब कानुन बमोजिम वातावरणीय परीक्षण गर्नु पर्यो उत्खनन गर्दा वातावरणमा उल्लेख्ने प्रतिकूल असर नपर्ने भएमा त्यस्ता खनिज पदार्थ उत्खनन गर्नको निम्त कसले भन्दा नेपाल सरकारले वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिनु सक्नेछ अब यहाँ स्पष्ट लेख्यो हेर्नुहोस् त नझुक्किने होला धेरै साथीहरूले मलाई यो सोधिनु भएको थियो त्यो त प्रदेश सरकारले नै दिने होइन भन्नुहुन्छ प्रदेश सरकारले होइन यो चाहिँ कसले दिने हो त नेपाल सरकारले दिने हो है अब तर राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना लगानी बोर्डबाट विदेशी लगानी स्वीकृत भएको योजना राष्ट्रिय गौरवका आयोजनामा प्रयोग हुने कच्चा पदार्थ उपयोग गर्न र उल्लेखित खनिज पदार्थ बाहेक वन क्षेत्रबाट अन्य खनिज पदार्थ उत्खनन गर्न पाइने छैन भन्यो तर अब केको लागि चाहिँ यो खनिज पदार्थ वन क्षेत्रबाट उत्खनन गर्नु पायो भने राष्ट्रिय प्राथमिक प्राप्त विकास आयोजना लगानी बोर्डबाट विदेशी स्वीकृत भएको योजना र राष्ट्रिय गौरवको आयोजना बाहेक अरूमा चाहिँ यस्तो खनिज पदार्थ निकाल्न दिइने छैन भनेको छ है अब यो परीक्षद तेह्रमा चाहिँ के भनेको छ वातावरणीय सेवा सम्बन्धी व्यवस्था गरेको छ हेर्नुहोस् है चौवालिस नम्बरमा के भनेको भन्दाखेरि दफा चौवालिसमा वातावरणीय सेवाको व्यवस्था भनेको छ हेर्नुहोस् है एकमा नेपाल सरकारले वन क्षेत्रबाट प्राप्त हुने वातावरणीय सेवाको व्यवस्थापन उपयोग तथा लाभांश वितरणलाई लागि दे देया देहाय व्यवस्था गरेको छ जस्तो चाहिँ वन क्षेत्रबाट वातावरणीय सेवाहरू पाइन्छ नि विभिन्न हो त्यो सेवा बापत वन <laughs> क्षेत्रबाट प्राप्त हुने वातावरण सेवाको व्यवस्थापन गर्न यसको उपयोग गर्न र लाभांश लागि देहायीको व्यवस्थापन गर्नेछ भन्ने एउटा कमा जलवायु अनुकूलन र कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरणबाट जस्तो जलवायु परिवर्तन अनुकूलनको कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरणबाट जस्तो हाम्रो चाहिँ अहिले एमआरबी भनिरहेछ मे मे मेजरमेन्ट भेरिफिकेसन के अरे एमआर मेजर मेजरमेन्ट अनि आरबाट के भन्छ रिमेजरमेन्ट अनि भेरिफिकेसन के भन्छ क्या मैले बेसी है यस्तो एमआरबी भन्ने योजनाहरू जस्तो चाहिँ कार्बन सञ्चित गरेर राखेको हुन्छ त्यस बापत चाहिँ जस्तो वन बनाए वन बन बनाएपछि त्यो वनको विकासबाट चाहिँ के भयो त भन्दा यो रुखहरूले चाहिँ वातावरणमा जम्मा भएको कार्बनलाई चाहिँ सञ्चित गरेर माटोमा राखिदिए कि त्यसलाई चाहिँ कार्बन हाम्रो रेड प्लस भन्छ क्या अहिले वन कुनै एउटा वन भएको छ त्यो वनलाई हुर्कायो जोगाइयो त्यो रेड प्लस भयो त्योभन्दा अब के भयो त भन्दा के रेड भयो अनि त्यसपछि हामीले कुनै डिग्रेडेड ल्यान्ड खाली जमिन थियो खाली जमिनहरूमा वृक्षारोपण गर्यौँ वृक्षारोपण गराएर वन हुर्कायौँ र त्यसले चाहिँ पुनः के गर्यो त भन्दाखेरि कार्बन सञ्चित गर्ने काम गऱ्यौँ त्यो चाहिँ रेड प्लस भयो कि यसरी यस्ता किसिमका आयोबाट प्राप्त हेर्नुहोस् है नेपाल सरकारले निर्धारण गरे गरेपछि व्यवस्थापन उपयोग र लाभको बाँडफाँड हुनेछ अब नेपाल सरकारले तोक्ने भयो क्या यसको लागि चाहिँ अब यो हाम्रो अहिले चाहिँ जलवायु अनुकूलन कार्बन सञ्चित उत्सर्जन न्यूनीकरणबाट हुने यो कार्बनको चाहिँ यो रेड कार्यान्वयन केन्द्रले चाहिँ यस्तो किसिमको चाहिँ लाभांश वितरण कसरी गर्ने त भन्ने कुराको चाहिँ योजना बनाउने काम चाहिँ अब उसले गर्छ होला है अहिले हामीले चाहिँ नेपालमा चाहिँ अब कति सञ्चित छ कार्बन यो अहिले चाहिँ हामीले विश्व ब्याङ्कसित यो तराई क्षेत्रको चाहिँ ताल एरिया भन्छ नि तराई भूपरिधि तराई भूपरिधि कार्यक्रम लागू भएको क्षेत्रको तेह्र जिल्ला सोह्रवटा डिभिजन बनकार्य भएको तेह्र जिल्लाहरूको त्यो चाहिँ कहाँदेखिबाट भन्दाखेरि रौतवाटदेखिबाट कञ्चनपुरसम्मको सोह्रवटा डिभिजन बनकार्यएको क्षेत्रहरू छन् होइन त्यहाँ चाहिँ अब मकवानपुर पर्दैन फेरि यसमा है यसरी यो तेह्रवटा जिल्लाको इआरपिडी भन्छ त्यो जिल्लाहरूबाट चाहिँ यो विश्व ब्याङ्कसित एक टन कार्बन सञ्चित गरे बापत पाँच अमेरिकी डलरमा बेच्ने सम्झौता भएको छ हाम्रो है र यो सम्झौता भइसकेको छ र यसको बारेमा चाहिँ अहिले हामीले काम गरिरहेका छौँ यो एमआरबी रिपोर्ट भन्ने हामीले पेस गर्नुपर्ने हुन्छ यो दुई हजार बाइसको डिसेम्बरसम्ममा र त्यो डिसेम्बरसम्ममा पास भइसकेपछि अनि उस उनीहरूले चाहिँ अर्को उसबाट चाहिँ के गर्छ त भन्दाखेरि त्यो हाम्रो सञ्चित गरेको कार्बन बापतको रकम चाहिँ नेपाल सरकारलाई उपलब्ध गराउँछ हेर्नुहोस् है अहिलेसम्म हामीले त्यस्तो किसिमको कुनै कार्बन फन्ड पाइसकेका छैनौँ अलिकति यो सि सिडिएम का क्लिन डेभलपमेन्ट मेकानिजम भन्ने अन्तर्गत चाहिँ केही पैसाहरू आएको छ भन्ने सुनिन्छ जस्तो यो हाम्रो हरित ग्यास ग्यास चुलोहरू अनि गोबर ग्यासहरूको उसबाट र अब यसको अनि अर्को चाहिँ हाम्रो यो बागमती लुम्बिनी र कर्णाली होला सायद यो अर्कोमा चाहिँ यो लिफ भन्ने एउटा कोलिनेसन यो अमेरिका नर्वे र तिन चारवटा अरू देशहरूले चाहिँ त्यस्तै हाम्रो यो क्षेत्रहरूमा चाहिँ यो कार्बन सञ्चित गरे बापतको चाहिँ पैसा दिने भनेर यसको चाहिँ हाम्रो यो ग्लासको गत वर्ष ग्लासकोमा भएको चाहिँ कार्ब यो जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा नेपालका वन मन के अरे वन भन्न आउँछ हाम्रो नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयको सचिव र उता विश्व उसको चाहिँ त्यो कम् त्यो एउटा चाहिँ लिफ कोलिनेसनको तर्फबाट चाहिँ के भएको छ त हस्ताक्षर भएको छ यसको चाहिँ अब हामीले चाहिँ के गर्ने भन्दाखेरि विभिन्न किसिमको परियोजनाहरू बनाएर पठाउने भने यो काम पनि भइरहेको छ दुईवटा किसिमको यसको चाहिँ लगभग हाम्रो चाहिँ लगभग अहिलेसम्म यति नै भने चाहिँ भएको छैन लगभग अहिलेसम्म बुझ्दाखेरि दस युरो दस डलरमा चाहिँ किन्ने जस्तो कुराहरू आइरहेको छ त्यसले चाहिँ भने हाम्रो विश्व ब्याङ्कसित चाहिँ पाँच डलरमा सम्झौता भइसकेको छ यसको चाहिँ बाँडफाँड कसरी गर्ने भन्ने कुराहरू यो चाहिँ नेपाल सरकारले उ गरे अनुसार लाभको लाभांशको बाँडफाँड हुन्छ भनेको छ भने वन क्षेत्रबाट प्राप्त हुने कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरण बाहेकका अन्य वातावरणीय सेवाको अब यो अघि भने वन क्षेत्रबाट प्राप्त जलवायु परिवर्तन कार्बन सञ्चित बाहेक उसर्धन न्यूनीकरण बाहेक यो माथि कमा भनेको बाहेक अन्य वातावरण सेवाको व्यवस्थापन उपयोग तथा लाभांशको बाँडफाँड सम्बन्धित वन कार्ययोजनामा व्यवस्थापन भयो बमोजिम हुनेछ भनेपछि त्यो कार्ययोजनामा जे कुरा लेखेको छ सो अनुसार गर्ने भनेको है अब अर्को जलविद्युत खानेपानी पर्या पर्यटन आयोजना लगायत अन्य निकाय वा उद्योगबाट वातावरणीय सेवा बापत प्राप्त हुने रकम र सोको व्यवस्थापन उपयोग तथा बाँडफाँड तोकिए बमोजिम हुनेछ भन्ने कुरा गर्यो यिनीहरूको चाहिँ है तोकिए बमोजिम भनेको अब हाम्रो नियमावलीहरूले तोक्छ वा नेपाल सरकारले कुनै एउटा चाहिँ यो यो सम्बन्धी छुट्टै कार्यविधि बनाएर पनि लागु गर्न सक्छ दुईमा उपदफा एकमा जुनसिकै कुरा लेखिएको लेखिएको भए तापनि डिभिजनल वन कार्यालयले आफ्नो वार्षिक कार्यक्रममा व्यवस्था गरी वातावरण सेवा बोलपत्र इन्भाइरोमेन्टल सर्भिस टेन्डर आह्वान गरी तोकेको शर्त पुरा गरी वातावरण सेवाको व्यवस्थापन गर्न चाहने निजी वनको धनीलाई अनुदान वा अन्य प्रकारको भुक्तानीको व्यवस्था मिलाउन सकिन्छ के भन्यो त यहाँ भन्दा जुनसुकै कुरो लेखेको त भए तापनि डिभिजन वनकारले आफ्नो वार्षिक कार्यक्रममा व्यवस्थापन गरी वातावरण सेवा बोलपत्र होइन इन्भाइरोमेन्टल सर्भिस टेन्डर आह्वान गरी तोकेको शर्त पुरा गरी वातावरणीय सेवाको व्यवस्थापन गर्न चाहने निजी वनको धनीलाई अनुदान वा अन्य प्रकारको भुक्तानीको व्यवस्था मिलाउन सक्ने छ भन्ने कुरा गरे वातावरण सेवा सम्बन्धी से काम गर्न सक्ने निजी वनको ध्वनिहरूलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि उनीहरूलाई चाहिँ अनुदान अथवा अन्य प्रकारको भुक्तानी दिन सक्छ भन्ने कुरा चाहिँ यसले गर्यो अब पैँतालिसमा अघि यो एउटा कोषको व्यवस्थापन गर्ने छ भनेको थिएँ नि वन विकास कोषको स्थापना नेपाल सरकारले एसएनको उद्देश्य कार्यान्वयन गर्न वनको संरक्षण र सम्वर्धन गर्न एवं अन्य प्रबोधनात्मक कार्यको लागि एक वन विकास कोषको स्थापना गर्न सक्ने छ भने यहाँ भने यसमा के गर्यो त एउटा एक वन विकास कोषको स्थापना गर्न सक्यो यो कोषमा के के रकम हुनेछ भन्ने कुरा यहाँ लेख्यो नेपाल सरकार प्रदेश सरकार स्थानीय तहबाट प्राप्त रकम तपाईँहरूलाई अब्जेक्टिभमा सोध्न सक्छ कि तलकामा तलका देखाएका मध्ये अथवा तलका मध्ये कुन कुन शीर्षकको ख रकमहरू चाहिँ वन विकास कोषमा जम्मा हुन सक्ने छ भन्ने कुरा सोध्न सक्छ जस्तो यो क ख ग घरको सबै स्रोतको रकम नेपाल सरकार प्रदेश सरकार स्थानीय तहबाट प्राप्त रकम कुनै व्यक्ति वा संस्थाबाट प्राप्त रकम विदेशी सरकार अन्तर्राष्ट्रिय सङ्घ संस्था वा व्यक्ति बाट सहयोग वा ऋण स्वरू प्राप्त रकम वन क्षेत्रको पैदावार बिक्री वितरणबाट प्राप्त रकम वातावरण सेवाबाट प्राप्त रकम माथि भने जस्तै वातावरण सेवाबाट प्राप्त रकम चाहिँ जानेछ भन्ने चा कुरा गराएको छ नि त यहाँ के भनेको छ त यो चाहिँ लाभांशको बाँडफाँड नेपाल सरकारले निर्धारण गरे बन्ज्यू भनेको छ यहाँ माथि पनि भनिएको थियो नि यो राष्ट्रिय गौरवको आयोजनाहरू सञ्चालन गर्दा अथवा यो उसको लागि जुन पैसा दिन्छ नि वृक्षारोपण गरेर हुर्काउनको लागि पाँच वर्षसम्म अथवा चाहिँ जग्गा दिन नसकेर पैसा दिन्छ भने त्यो बापतको रकम सबै वन विकास कोषमा चाहिँ जम्मा हुनेछ चा भनेको छ है वन वन क्षेत्रको विदेशी सरकार अन्तर्राष्ट्रिय सङ्घ संस्था वा व्यक्तिबाट सहयोग वा ऋण स्वरूप प्राप्त रकम वन क्षेत्रको वन पैदावार बिक्रीबाट प्राप्त रकम वातावरण सेवाबाट प्राप्त रकम र रा वन क्षेत्र अन्य प्रयोजनलाई दिए बापत प्राप्त रकम यो सबै रकम चाहिँ केमा हुन्छ यो हाम्रो वन विकास कोषमा जम्मा गर्नु पर्यो अब उपदफा दुईको खण्ड ग भनेको यो विदेशी सरकार हिजोबाट प्राप्त रकम कुनै रकम प्राप्त गर्दा नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व पूर्व स्वीकृति लिनुपर्छ अर्थ मन्त्रालयको स्वीकृति बिना लिन पाइने छैन र वन विकास कोषको रकम चाहिँ कुनै क वर्गको वाणिज्य ब्याङ्कमा खाता खोली जम्मा गरिनेछ भनेको छ र यसको यस कोचको लेखा परीक्षण महालेखा परीक्षकबाट हुन्छ अब यसको यो ब्याङ्क कसको नाममा अथवा कसरी खोल्ने चल्ने छ भन्ने कुरा चाहिँ नियमावलीमा उल्लेख गरेको छ र उप दफा एक बाउने कोषको सञ्चालन सम्बन्धी अन्य व्यवस्था चाहिँ तोके बाउने हुन्छ भनेको नियमावलीमा आउँछ है तोके चाहिँ के हुनेछ भन्ने कुरा नियमावलीमा आइसकेको छ अब यो दफा चौधमा चाहिँ परीक्षा चौधमा चाहिँ सरी परीक्षा चौधमा सशस्त्र बन्द रक्षक सम्बन्धी व्यवस्था मैले अब पहिला पनि भनेको थिएँ नि यो हाम्रो सशस्त्र बन्द र छ टेक्ने र टेक्ने र झुन्डिने हाँगो नभेटिसकेपछि हामीले वन नियमावलीमा ब के अरे बा, वन बनेयन भन्न होइन कि के अरे निजामती सेवा एनमा राख्न सकेनौँ वन सेवा गठन नियमावली मार्फत यो यो पदको व्यवस्था गर्न पनि सकेनौँ अनि यसलाई चाहिँ बन लिएर आइएको छ वन मार्फत वनको मा संरक्षण गर्नको लागि एउटा खटिएका सिपाहीहरू भएको कारणले पनि बनएन अनुसार ल्याइएको छ अब यो छयालिसमा सशस्त्र वनरक्षक सेवा गठनको बारेमा चाहिँ यसले कुरा गर्यो अब वास्तवमा यो चाहिँ ल्याउनु पर्ने भनेको चाहिँ वन सेवा नियम गठन नियमावली दुई हजार एकाउन्न भनिन्छ त्यसलाई संशोधन गरेर त्यसभित्रबाट ल्याउनु पर्ने हो तर यसलाई चाहिँ हामीले यहाँबाट लिएर आयौँ झ्यालबाट छिराएका छौँ होइन यो ढोकाबाट छिराउन नसकेर अब एकमा के भनेको छ छयालिसको भन्दा राष्ट्रिय वन तथा जैविक विविधताको संरक्षण र सम्बर्धन गर्न वन्यजन्तुको अवय शिकार एवं वन पैदावारहरूको चोरी निकासी रोक्न तथा वन सम्पदाको सुरक्षा गर्न एक सशस्त्र वन सेवा रहनेछ भने है वन सशस्त्र के एक सशस्त्र वन रक्षक सेवा रहनेछ एक सशस्त्र वन रक्षक सेवा अनि उपतफा एक बमोजिम गठित सेवामा तोकिए बमोजिमका पदहरू रहनेछन् हेर्नुहोस् है के हुनेछ त तोकिए बमोजिमका पदहरू रहनेछन् के के पदहरू हुनेछ भन्ने कुरा पछि तोक्छ केले तोक्यो होला भन्दा हाम्रो नियमावली तोकिसकेको होला र सशस्त्र वन रक्षक सेवाको सङ्गठन संरचना दरबन्दी नेपाल सरकारले तोके बमोजिम हुनेछ अब यसको सेवा सङ्गठन दरबन्दीहरू नेपाल सरकारले तोक्ने भयो र सशस्त्र वन वनरक्षकको नियुक्ति तथा सेवा शर्त सम्बन्धी अन्य व्यवस्था तोके बाउँजी हुन्छ भनेको हाम्रो उसले तोकेको होला अहिले अब सडचालिसमा विभागीय सजायको बारेमा कुरा गरेको छ यिनीहरूलाई योएनवाईएसएन अन्तर्गत बनेको नियम विपरीत काम गरेमा सशस्त्र वन रक्षकलाई द्याए बाउको विजा विभागीय सजाय हुनेछ भनेको छ हेर्नुहोस् है विभागीय सजाय के के हुन्छ सामान्य सजाय हुन्छ एकमा अर्को सामान्य विशेष सजाय हुन्छ दुई दुई प्रकारको सजाय हो जम्मा कति प्रकारको यो सोध्न सक्छ तपाईँहरूलाई उसमा अब्जेक्टिभमा सशस्त्र वन रक्षकलाई चाहिँ होइन विभागीय सजाय कति प्रकारको हुन्छ एक दुई तिन चार दुई प्रकारको तलका मध्ये कुन कुन विभागीय सजाय हो भन्दाखेरि यो यिनीहरू पनि दिन दिनसक्छ एक दुई तिन चार पाँच छमा भएको र यो तलको खको एक दुईमा भएको पनि दिन सक्छ यी सबै के भयो त विभागीय सजाय हो मुख्य रूपमा एउटा सामान्य सजाय अर्को चाहिँ विशेष सजाय हुन्छ सामान्य सजायमा नसिहत दिने भनेको उसलाई चाहिँ नसिहत दिने उसलाई केही समय सम्भव गर्ने नसिहतहरू दिने काम गरिन्छ है अर्को चाल चलन सम्बन्धी प्रतिवेदन प्रतिकूल राय लेख्ने उसको चालचलसम्म प्रतिकूल राय लेख्ने अर्को बढीमा पाँच वर्षमा उनीहरूको चाहिँ तलब वृद्धि रोका गर्ने प्रत्येक वर्ष कर्मचारीहरूको तलब वृद्धि हुन्छ है एक ग्रेड भन्छ बढ्छ त्यो वृद्धि रोका गर्ने बढीमा पाँच वर्षमा बढुवा रोका गर्ने बढुवा हुनेछ भने पाँच वर्षमा उसको बढुवा नहुने यो चाहिँ के हो सामान्य सजाय भयो आएको बढीमा पाँच तलब वृद्धि घटुवा गर्ने घटुवा पनि गर्न सक्ने भयो है हालको पदमा ज्येष्ठसहित खाइपा आएको सुरु स्केलमा घटुवा गर्ने सुरु स्केलमा पनि घटुवा गरेर तल्लो स्केलको दिन सकिने भयो यिनीहरूलाई है त्यस्तो किसिमको व्यवस्था छ तपाईँलाई यो सनयन दुई हजार छ के अरे छत्तरमा विभागीय सजाय मा अन्तर्गत सामान्य तल सामान्य स सा, तलका मध्ये तल देखाएका मध्ये कुन कुन चाहिँ सामान्य सजाय हुन् भनेर यो एकदेखि छसम्म सोध्न सक्छ अथवा विशेष सजाय के के हो भन्न सक्छ है विशेष समा सजाय भनेको भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाउने अर्को चाहिँ अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने भनेको छ है विशेष सजायमा अब दुईमा उपदफा एक बहुलिङ विभागीय सजाय हुने अवस्था प्रक्रिया तथा पुनरावेदन सम्बन्धी व्यवस्था तोकियो बाउँिङ हुनेछ भनेको छ यसको व्यवस्था चाहिँ हाम्रो नियमावलीमा लेखेको होला र कैद सजाय पनि हुनसक्ने भनिएको छ है अठचालिसमा देहाएको कसुर गर्ने सशस्त्र वन रक्षकलाई जन्म कैदको सजाय हुनसक्छ के के कसुर यो कुरा पनि सोध्न सक्छ तलका मध्ये कुन कसुर गरेमा सशस्त्र वन रक्षकलाई जन्म कैदको सजाय हुनसक्छ भन्ने कुरा तपाईँहरूलाई अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ जस्तो सशस्त्र विद्रोहमा सर भएमा कमा के भनेको छ सशस्त्र विद्रोहमा है जुन चाहिँ हतियारसहित गर्ने कुनै युद्धहरूमा चाहिँ भाग लिएमा अनि अर्को चाहिँ नेपाल आ, को सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता र रा स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बिचको सुसम्बन्धमा खलल पर्न सक्ने गरी द्वेष वा अवहेलना हुने गरी लेखेर बोलेर वा सङ्केतद्वारा वा अन्य कुनै किसिमबाट कुनै काम कुरा गराएमा गाउँमा आफ्नो जिम्मामा रहेको सरकारी वा कसैको हतियार वा खर खजना बेचबिखन गरेमा वा कुनै प्रकारबाट अरू कसैलाई सुम्पिएमा यो कुराहरू तपाईँले यादै गर्नुपर्ने हुन्छ है के के कुरामा चाहिँ यो हुन्छ भन्ने कुरा अनि आफ्नो प्रयोगको निम्ति लिइराखेको वा आफ्नो जिम्मामा लिइराखेको हात हजार खर खजना लिई भागेमा भनेको आफ्नो उसको लागि चाहिँ लिएको हात हजार लिएर भागेमा आतङ्ककारी गतिविधिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा है अब सुरक्षासँग सम्बन्धित सूचना तथा खबरहरू अनधिकृत व्यक्ति संस्था वा समूहलाई उपलब्ध गराएमा वा उपलब्ध गराउन प्रयास गरेमा वा अन्य कसैलाई त्यस्तो दुरुत्साहन गर्न दुरुत्साहन गरेमा भनेको अरूलाई यस्तो किसिम यस्तो काम गर्न चाहिँ सहयोग गर्ने अथवा उसलाई चाहिँ उस्काउने कामलाई दुरुत्साहन भनिन्छ है अब आतङ्ककारी गतिविधिमा प्रत्यक्ष प्रतिशत रूपमा सघाएमा भनेको जस्तो कसैले आतङ्कारी गतिविधि गरिरहेछ त्यस्तो आतङ्कारी गतिविधि गर्ने व्यक्तिलाई सहयोग गर्ने उनीहरूलाई बमहरू बनाउन सिकाउने उनीहरूलाई तालिम दिने यो पनि प्रत्यक्ष प्रत्यक्ष रूपमा के है त्यस्तो गरेमा पनि यो चाहिँ के हुन्छ त उनीहरूलाई चाहिँ बढी जन्म कयदको सजाय हुनसक्छ भनेको चाहिँ चा चा अब दुई नम्बरमा द्याएको कुनै कसुर गर्ने सशस्त्र वनरक्षकलाई कसुरको मात्रा हेरी दुईदेखि बाह्र वर्षसम्म कैद एउटा माथिको स सहसम्मको लागि जन्म कैद त्यसपछि दुईदेखि बाह्र वर्ष के के छ त ड्युटीमा रहेको वा नरहेको भए पनि आफूभन्दा माथिल्लो दर्जाको सशस्त्र वनरक्षक वा सुरक्षासँग सम्बन्धित अधिकार प्राप्त अधिकारी हो भन्ने थाहा पाएपछि वा थाहा हुने मनासिब आधार हुँदाहुँदै पनि आपराधिक बल प्रयोग गरेमा वा उद्योग गरेमा भनेको अब यो माथिल्लो मान्छे चाहिँ के हो भन्दाखेरि यो चाहिँ आफूभन्दा सिनियर हो अथवा चाहिँ यो चाहिँ जस्तो एउटा सिपाही छ अनि जमदार यो यसमा जमदार पद छ अथवा हल्लार पद छ यस्तो आफूभन्दा माथिल्लो चाहिँ यो मान्छे चाहिँ हो भने थाहा पाइ पाइकन चाहिँ कहिले हतियार त्यो छ भने गोली हान्ने प्रयास यस्तो किसिमको के अपराधिक बलहरू प्रयोग गर्ने गरेमा त्यसलाई के हुन्छ दुईदेखि बाह्र वर्षमा के हुन्छ कैदको सदाय हुन्छ भनेको छ है दुईदेखि बाह्र वर्षमा कैद यहाँ चाहिँ के भनेको छ माथि गर्नेलाई चाहिँ जन्म कैद भनेको छ है जन्म कैद जन्म कैदको सजाय उनीहरूको <laughs> सशस्त्र विद्रोहको षड्यन्त्र वा उद्योग गरेको थाहा पाएर पनि आफूभन्दा माथिलो दर्जाको पदाधिकारीलाई सो कुराको यथासकै चाँडो खबर वा सूचना नदिएमा कसैले सशस्त्र विद्रोहको षड्यन्त्र गरिरहेको छ अथवा गर्न लागिरहेको छ त्यस्तोमा चाहिँ माथि लगाएर सूचना नदिएमा पनि दुईदेखि बाह्र वर्षमा सजाय अनि वन पैदावार वन वन्यजन्तुको आखेटोपार चोरी सिकारी गर्ने वा मिलोमतो गरी वनसँग सम्बन्धित कसुर गर्नेलाई कुनै प्रकारले सहयोग पुर्याएमा भने दुईदेखि बाह्र वर्षमा सजाएँ आफ्नो जिम्मा वा नियन्त्रणमा रहेको अभियुक्तलाई जानी जानी भाग्न दिएमा वा भगाउन सहयोग गरेमा यो अभियुक्तहरू भनेको चाहिँ वन अपराधमा संलग्न व्यक्तिहरू त्यस्तो व्यक्तिलाई चाहिँ थुनामा राख्ने यो अपराधको अनुसन्धानको सिजनमा थुनामा राखिन्छ र यो थुनाको सजाएँ यो थुना कोठाहरूको जिम्मेवारी हाम्रो सशस्त्र वनरास्तोलाई दिएको हुन्छ र यस्ता व्यक्तिहरूलाई जिम्मा लगाएपछि उनीहरूले भागी जानी जानी भगाएमा यस्तो गरेमा उसलाई पनि दुईदेखि बाह्र वर्षमा सजाय हुन्छ अब तिनमा दे आएको कसुरकर्ण सशस्ता बन्दलाई कसुरको मात्रा हेरी दुई वर्षसम्म कैद सजाय हुन्छ अघि दुईदेखि बाह्र वर्ष पहिलो चाहिँ हाम्रो के थियो त भन्दाखेरि जन्म कैद त्यसपछि दुईदेखि बाह्र यो चाहिँ दुई वर्षसम्म मात्र है ड्युटीको समयमा मादक पदार्थ रक्सी खाएर जानु भएन है जाँड रक्सी केही पनि सेवन गर्नु भएन वा आफ्नो कमान्डरको आदेशको अवेहना गरेँ बिना इजा क्याम्प क्याम्प छाडि गयो भने नसोधिकन क्याम्प अहिले चाहिँ क्याम्प स्तरमा राखेर हामीले उ गर्ने भनेको छ यसलाई व्यवस्थापन पाँचवटा क्याम्पहरू चाहिँ सशस्त्र वनरक्षको बनेका छन् जस्तो हाम्रो प्रदेश नम्बर एकको सुनसरीको तरारामा छ अरे त्यहाँ चाहिँ बनिरहेको छ घर अझ कम्प्लिट भइसकेको छैन मधेस प्रदेशको चाहिँ हाम्रो यो केमा छ भन्दाखेरि सागरनाथ वन विकास परियोजना छ त्यो पनि एकदमै राम्रोसँग भइरहेको छ अब अर्को चाहिँ हाम्रो क्याम्पै जस्तो पनि बागमती प्रदेशमा चाहिँ पहिलादेखि नै हाम्रो सशस्त्र वनरक्षको तालिम केन्द्र ढिकौलीमै छ अनि चाहिँ लुम्बिनी प्रदेशको चाहिँ हाम्रो कहाँ छ त भन्दाखेरि लगभग यो आ, साल सालझणीमा छ उसको हाम्रो के भन्छ रूपन्देहीको भने अर्को चाहिँ हाम्रो उतातिर चाहिँ कहाँ छ अरे भन्दाखेरि यो सुर्खेतमा पनि छ जस्तो लाग्छ मलाई ठ्याक्क कन्फ्युज भयो अनि अर्को चाहिँ हाम्रो अतरियामा के सुदूरपश्चिम प्रदेशको चाहिँ अत्यारियामा गएर यसरी चाहिँ यो क्याम्पहरू बनाइएको छ त्यो क्याम्पहरूमा चाहिँ राखेर यिनीहरूलाई रा भन्ने कुराहरू गरिएको छ खमा कुनै राजनीतिक सङ्गठन वा दलको सदस्यता ग्रहण गरेमा वा राजनीतिक उद्देश्यले आयोजित जुलुस वा प्रदर्शनमा भाग लिएमा है राजनीतिक दलको सदस्यलाई सहयोग पनि गर्नु भएन जुलुसमा आदिमा जानु पनि भएन अब आफ्नो जिम्मामा रहेका हात हतियार खर खजना वा सवारी साधन वा नगदी वा जिन्सी सामानको दुरुपयोग गरेमा लापरवाहीपूर्वक हराएमा बिगारेमा भत्काएमा अनि आफ्नो जिम्मामा रहेको सम्पत्ति सम्पत्तिले भागेमा है यस्तो किसिमको हुन्छ भन्यो अब चार नम्बरमा सशस्त्र बन्दरक्षकले कुनै किसिमले सरकारी वा सार्वजनिक वा व्यक्तिगत धनमा लुटिएमा कसै धनमा लुट्नु भएन सरकारी वा व्यक्तिगत सार्वजनिक सम्पत्तिहरू लुट्नु भएन हानि नोक्सानी पुर्याएमा निजलाई प्रचलित कानुन बाउने सजायमा थप दुई वर्ष सजाय हुनेछ अरे प्रचलित कानुन बोल्ने सजाय के भयो त्यो भने त्यसमा थप दुई वर्ष पनि हुन्छ भनेर यसरी गऱ्यो हामीले चाहिँ यो अब यो उन्चासको कसुर सम्बन्धीको कुराहरू र अर्को चाहिँ हाम्रो यो पचासमा रहेको स सधाय सम्बन्धी कुराहरू चाहिँ हामीले अगाडि गरिसकेका छौँ त्यसमा यसमा म त्यति जान्न यो चाहिँ पहिल्यै भइसकेको कुराहरू योदेखिबाट हाम्रो लगभग यो एकाउन्न बाहन्न त्रिपन्न चौन्न पचपन्न छ छप्पन्न सन्ताउन्न पनि भइसकेको छ यहाँसम्म चाहिँ हाम्रो भइसकेको छ है अब नियमावलीमा क थोरै रहेछ भने आज गरौँ नत्र भोलि गरौँला यो अलिकति धेरै नै छ त्यही भएर यसलाई अब भोलि गरौँला है अरू बाँकी अब तपाईँहरूको केही कुराहरू छ भने राख्न सक्नुहुन्छ नियमावलीमा भएको कुराहरू यस सम्बन्धी र युएनमा अब केही कुराहरू मात्र बाँकी छ धेरै जसो हामीले यो छप्पन्न सन्ताउन्न अन्ठाउन्नको कुराहरू पनि हामीले गरिसकेका छौँ होइन पहिला गरिसकेका छौँ तैपनि एकचोटि सर र भोलि खानलासीको अधिकार पनि कुरा गऱ्यौँ वनपदामा यो कुराहरू पनि हामीले गरिसकेको छौँ धेरैजसो र अब वन नियावलीको कुराहरू र यसमा भएको केही कुराहरू हामी हेरौँला र तपाईँहरूलाई केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ अब है केही छ भने आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है सोध्न सक्नुहुन्छ हजुर भन्नुहोस् यो बेहार ब्यवार, बेहारिसे काठ र अलिकति दरियाबुद्धि काठ उस्तै हो एउटै हो अब व्यवहारिसे भनेको चाहिँ कसैको पनि ऊ नभएको दरियाबुद्धी काठ भने खोलाहरूले बगाएर लिएर आएको काठलाई भन्छ होइन अब त्यो दरियाबुद्धि काठ पनि व्यवहारिषे हुन्छ तर सबै व्यवहारिसे काठ दरियाबुद्धि चाहिँ होइन कि जस्तो कसै कहिले काहीँ के हुन्छ त भन्दाखेरि कुनै मानिसले काठहरू छोडेर मान्छे चाहिँ अब के हुन्छ लिएर आइरहेको छ तलबाट पन कराउँछ आयो भने फालेर भएको नि त्यो अवस्थामा कुनै काठ त्यो पनि अब मान्छे त भेटिएन नि भाग्यो त्यो पनि व्यवारिसी हुनसक्छ अरू कुनै भएको नि हुन्छ तर दरिया बुद्धि भनेर चाहिँ खोला नाला खोलाहरूले बगाएर लिएर काट्यो त्यो पनि व्यवारिसी नै हो तर अब सबै व्यवहारिसी दरिया बुद्धि हुँदैन के निजी वनको त्यो निजी दर्ता नगरेको वनमा भएको त्यो जुन अस्तिको त्यो अठाइसवटा अनि त्यो रुख प्रजातिहरू थियो नि सर त्यसमा सिसौ पनि थियो होइन सर अनि ए रोपेको छ नि यस्तो छ कि साइटिस्टमा सिसौँ परेको छ अनि हाम्रो एन यति यस्तो बनिदिएको छ कि पहिला पनि भन्थ्यो नि साइन्टिस्टको एन बनाउँदाखेरि हाम्रो चाहिँ वन्यजन्तुलाई हेरेर एकदमै त्यो चाहिँ संरक्षणवादी बन्यो के बनिसकेपछि अब हाम्रो सिसौ त काट्न ओसार प्रसार गर्न पाइएन अनि हाम्रो साइटिसको एनले पनि के भन्यो भन्दाखेरि जस्तो साइटिसको मुख्य महासन्धिमा चाहिँ एकमा परेकोलाई ओसार प्रसार अनि त्यसपछिबाट सङ्कलन केही गर्न पाइँदैन प्रतिबन्ध लगाएको छ तिनवटा अवस्थामा बाहेक शैक्षिक प्रयोग अनि सिडाखानाको प्रयोग र अर्को चाहिँ अनुसन्धान प्रयोजनको लागि मात्र त्यो चाहिँ वैज्ञानिक निकायको सिफारिसमा व्यवस्थापन निकायले चाहिँ अनुमति दिएर मात्र गर्न पाइन्छ भनेको छ अनि दुईमा भएकोलाई चाहिँ के भनेको छ भन्दा दुईमा भएकोलाई चाहिँ त्यसले के भनेको छ भन्दाखेरि यो व्यवस्थापन निकायको सिफारिसमा अब यदि वैज्ञानिक निकायले यो चाहिँ यिनीहरू प्रयोग गर्दाखेरि कुनै पनि किसिमको चाहिँ हानि नोक्सानी हुँदैन यसको मात्रा घट्दैन दिगो व्यवस्थापन गरेको खण्डमा सकिन्छ भन्ने कुरा सिफारिस गरेमा व्यवस्थापन निकायले चाहिँ यो अनुमतिमा चाहिँ प्रयोग गर्ने गर्ने काम गर्न पाइन्छ भनेको छ होइन यो मुख्य मूल्यनुतातिर मा महासन्धिको तर हाम्रो यसले चाहिँ के भन्यो भन्दाखेरि त्यो कुरा लेखेर साइटिसको अनुसूची दुईमा परेकोलाई पनि हामी चाहिँ एक सरकै ट्रिट गर्ने एक सरकै लागु हुनेछ भन्ने कुरा लेखिदिएको छ कि त्यो लेखेपछि हाम्रो दुईमा परेकोलाई पनि ओसार पसार सबै प्रतिबन्ध लाग्यो लागिसकेपछि अनि हामीले पचहत्तरमा बना बनाएको तिहत्तरमा बनाएको एन हो क्यारे त पचहत्तरमै पहिले संशोधन गऱ्यौँ के किन गऱ्यौँ भन्दाखेरि त्यसमा चाहिँ स्पष्ट लेखेको छ यो वृक्षारोपण गरेको गरे सिसौँ तथा के केलाई चाहिँ ओसार प्रसार गर्न ऊ गर्न पाइनेछ भन्ने कुरा लेखाएको छ कि त्यही आधारमा त्यो ऊ गरेको है मेरो क्वेसन चाहिँ त्यो सिसौलाई चाहिँ त्यही त सर सिसौलाई बिक्री वितरण गर्दा चाहिँ अहिले त्यो साइटिसको एनहरू सा? मान्नुपर्छ होइन सर वनमा भएकोलाई पर्यो रोपेकोलाई परेन कि रोपेको लागि भनेर त्यहाँ एउटा उ गरेर खोलिदिएको छ कि एनले के किलो संशोधन गरेर खोला छ छिहरूलाई चाहिँ पर्छ होइन हजुर हजुर जटामसीको त्यही भएर त वन तथा भूसंर विभागले नै त्यसको चाहिँ सङ्कलन इजाजत र पछि गर्ने इजाजत पनि उसैले दिन्छ जस्तो अरू जडीबुटीको हकमा साइटिसमा नपरेको अरू जडीबुटीको हकमा चाहिँ के हुन्छ त भन्दाखेरि डिभिजन सम्बन्धी डिभिजन बनिएकाहरूले दिन दिन्छ भने अरू यसको हकमा वन तथा भूसन विभागले दिने व्यवस्था छ क्या अरू केही कुराहरू अब छैन भने यो भइसक्यो होइन अब भोलि यो गरौँला तपाईँहरूको त अब निकाले आएन नि है सुदूरपश्चिम बन्दर छको चाहिँ जाँच परीक्षा तालिका निस्क्यो तपाईँहरूको त छैन नि है